नमस्कार, सेतोपाटीमा तपाईँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ जनमत पार्टीका अध्यक्ष सिके राउतसँग। सिकेजी, स्वागत छ सेतोपाटीमा। धन्यवाद। तपाईँले सभामुख चयनको दिन संसदको बैठकमा भनौँ न रोस्टममा उभिएर एक मिनट मौन धारण गर्नु हो, शहीदलाई सम्झेर मौन धारण गर्नु जायजै थियो, तर सँगसँगै तपाईँले परीक्षा पनि लिनुभयो होइन अरू दलहरूको। तपाईँको यो पूर्व योजना निर्धारित योजना थियो कि के थियो? त्यो चाहिँ थिएन, निर्धारितै चाहिँ थिएन। खासमा हाम्रो सचेतकज्यूले नै बोल्ने कार्यक्रम थियो, पछि चाहिँ अब उहाँले मलाई नै बोल्न आग्रह गर्नुभएको हो। त्यही भएर यसमा चाहिँ कुनै पूर्व निर्धारित कुराहरू थिएन, सुनियोजित केही पनि थिएन। अनि त्यहाँ पुगेपछि माघ 5 गते थियो, खास विशेष दिन, मधेस बलिदानी दिवस भनिन्छ। र मलाई कता कता तुरुन्तै लाग्यो कि अब देशले नै घोषणा गरेका शहीदहरू हुन्, फेरि त्यसलाई मधेसी शहीद मात्रै किन भन्ने? किन भन्दाखेरि त्यो मधेस आन्दोलन भए तापनि त्यसको जगमै यो संविधानमा धेरै प्रावधानहरू आएको छ, संस्थागत भएको छ, गणतन्त्रदेखि संहितासम्म र समानुपातिक समावेशता ती मधेस आन्दोलनकै जगबाट संविधान संस्थागत भएको हो भने त्यो शहीदहरूलाई पनि राष्ट्रव्यापी रूपमा मनाउनु पर्दछ भनेर एकाएक त्यहाँ विचार आएपछि मैले त्यो चाहिँ त्यहाँ भनेको। को उभिए, को उभिएनन् याद गर्नुभयो? त्यो चाहिँ वास्तवमा एक हिसाबले परीक्षा नै हुन पुग्यो त्यसरी, किनकि अब यो देशकै शहीदलाई सबैले सम्मान दिनुपर्ने हो। तर यहाँ त्यहाँ के देख्यो भन्दाखेरि कुनै शहीदलाई, र त्यो बडो दुर्भाग्यपूर्ण किन छ भन्दाखेरि तिनीहरू राज्यद्वारा नै घोषित शहीदहरू हुन्, नेपाल सरकारले नै घोषणा गरेका शहीदहरू हुन्, त्यसप्रति यदि सम्मान व्यक्त गर्न सकिएन भने यहाँ स्पष्ट रूपमा के देख्यो भन्दाखेरि उनीहरूले चाहिँ यो शहीद चाहिँ फलानु समुदायको मात्रै हो है, र तिम्रो समुदायको शहीदमा म चाहिँ सम्मान प्रकट गर्दिनँ भन्ने खालको आशय, बडो यो ठुलो महत्त्व राख्छ यसले, दुराशा कतिपयबाट चाहिँ त्यो देख्यो। मैले चाहिँ खासै अब रोस्टमबाटै त याद गरिनँ को उठेन, तर त्यो भिडियोमा चाहिँ पछि देखिन्छ। त्यो चाहिँ अलमलमा पनि पर्नुभएको थियो कतिपय, के गर्ने किनभने हाउस त सभामुखले चलाउने हो, तपाईँले रोस्टममा बसेर फेरि हाउसलाई रुलिङ गरे जस्तो देखिन्थ्यो नि त। रुलिङ त गरेको होइन, अब जसरी सम्मान प्रकट गर्ने, धन्यवाद दिने जुन कुरा हुन्छ त्यस अन्तर्गतै यो भएको हो। तपाईँले संसदको रोस्टमबाट अर्को एउटा महत्त्वपूर्ण कुरा पनि गर्नुभयो, जुन तपाईँले ट्विट पनि गर्नुभएको थियो, जस्तो मधेस केन्द्रित दलहरू खास गरी जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी र तपाईँको पार्टीलाई पनि पछिल्लो समय मुख्य राजनैतिक दलहरूले अलिकति पेल्न खोजेको भनेर भन्नुभयो, तपाईँलाई त्यो फिलिङ चाहिँ कतिखेर आयो, के कुराले तपाईँलाई पेल्न खोजे भन्ने लागेको हो? धेरैलाई लागेको होला कि यो ल मन्त्रालयको बाँडफाँड मिलेन त्यसपछि यस्तो भएको होला, त्यो चाहिँ होइन। त्यो म सन्दर्भ दिन्छु, त्योभन्दा अगाडिको मेरो ट्विट हेर्नुहोस्। म धेरै ट्विट गर्दिनँ प्रायः समाचारहरू सेयर मेरो एसिस्ट्यान्टले गर्ने हो, कहिलेकाहीँ मात्रै आकल झुकल म ट्विट गर्छु। त्योभन्दा अगाडिको ट्विट हेर्नुभयो भने मैले लेखेका थिएँ सत्ताको पहिलो क्लास भनेर, त्यो पनि भाइरल भएको थियो त्यति बेला होइन। त्यो चाहिँ मलाई बालुवाटार जानुपर्ने एक बालकोट बोलाइदिँदाखेरि र त्यहाँ बैठकमा गएपछि जुन दृश्य मैले देखेँ र दृश्यभन्दा पनि जुन मानसिकता मैले त्यहाँ पाएँ, मनोवृत्ति जुन देखेँ, त्यसले गर्दाखेरि एकाएक भने नि मैले राजनीतिको ज्ञान र वैराग्य एकैचोटि प्राप्त भयो कि क्या जस्तो अनुभूति भएको थियो त्यति बेला। त्यहाँ त्यो बैठकमा तपाईँले के माहौल देख्नुभयो त्यस्तो थोरै व्याख्या गर्नु? होइन, त्यति बेला मलाई तिनवटा, अब यो एकदम महत्त्वपूर्ण, मैले कतै पनि व्यक्त गरेको छैन त्यहाँ के भएको थियो भनेर, तर म आज भन्छु, मलाई केही छैन त्यस्तो, एकदम पारदर्शी मान्छे हो म होइन। त्यहाँ एउटा तिनवटा कुराले झस्काएको थियो मलाई। एउटा कुरा चाहिँ जसलाई म क्रान्तिको नायक मान्छु, प्रेरणाको स्रोत मान्छु र हुन पनि हो, देशको परिवर्तनको मुख्य होइन एउटा नेता भनौँ न, एउटा त्यसलाई त्यहाँ जसरी परिबन्धमा परेको देखियो भनौँ न, बन्धक बनाएको जस्तो देखियो, म त टुलु टुलु हेरिराखेँ, प्रचण्डलाई होइन हेरिराखेँ, केही बोलिनँ भयो। त्यो स्ट्याचरको पर्सनालिटी त्यहाँ चाहिँ बन्धकमा परेको देखियो, एउटा चाहिँ त्यो देख्यो। दोस्रो चाहिँ के देख्यो भन्दाखेरि जसबाट
लाखौँ लाख दसौँ लाख मान्छेले आशा गरेका थिए, जसले मैले पनि कतै न कतै आशाको किरणको रूपमा देख्थे, परिवर्तन होला कि नयाँ पात्रहरूबाट भनेर अपेक्षा गर्थे। तिनीहरूको व्यवहार त्यहाँ हेर्दाखेरि दोस्रो सरप्राइज मेरो लागि थियो। त्यसमा अहिले त्यति मात्रै भन्नु, त्यो के भयो त्यो ठिक छ। र तेस्रो चाहिँ त्यहाँ बस्ने बित्तिकै यस्तो लाग्यो कि मधेसी आदिवासीहरूले यो देशमा अझै पनि 100-150 वर्ष अधिकार पाउँदैनन् होला। त्यही दिन मलाई आभास भयो। र त्यति शीर्ष नेताहरूको बिचमा बसेको सायद मेरो त्यो पहिल्यै बैठक थियो, एक्लै एक्लै चाहिँ बसेका थिएँ, तर शीर्ष नेताहरू सबै चाहिँ एकै ठाउँमा बसेको सायद त्यो पहिलो मेरो लागि घटना थियो। र त्यो ठाउँमा जुन किसिमको मानसिकता देखियो त्यसले मलाई त्यति बेलै आभास भयो कि यो देशमा चाहिँ आदिवासी जनजाति मधेसी थारूहरूले अधिकार पाउन अझै 100-150 वर्ष लाग्छ यदि यस्तै मनोवृत्ति रहिराख्ने हो भने। त्यहीबाट मैले त्यो ट्विट त्यति बेला गरेर ती कुरा चाहिँ त्यहीबाट क्रमबद्ध रूपमा त्यो चाहिँ देख्दै आएको भित्रतिर, त्यो विभिन्न बैठकहरूमा विभिन्न पुनर्गठन गर्दाखेरि विभिन्न संयन्त्र बनाउँदाखेरि विभिन्न बाँडफाँड गर्दाखेरि त्यो त्यति बेलादेखि देखिएको खासमा सत्ताको पहिलो क्लास त्यो अनुभूति गरिसकेका थियो। तर तपाईँ फेरि त्यही जसमा तपाईँले सिक्नुभयो त्यही सत्ता दलहरूसँग सत्ता साझेदार पनि गर्दै हुनुहुन्छ। अब छोडेर आयो भने त भागेको भयो नि त, फाइट गर्न त टिक्नु पऱ्यो नि त्यहाँ, त्यही टिकेको मात्र जनताको लागि फाइट त गर्नु पऱ्यो, चिन्ह त गर्नु पऱ्यो। त्यही अस्तिको मन्त्रालयको बाँडफाँडमा म उपस्थित थिइनँ, जनकपुर गएको थिएँ, जनतासँग भेज्नको लागि उता गइदिएँ, अनुपस्थित भएपछि त देखिहाल्नु के भयो। त्यही भएर अनुपस्थित भयो भने त झन् उनीहरूले देशको स्वरै आना बाँडेर खाइदिन्छन्। त्यही भएर आफू भयो भने जनताको लागि केही सङ्घर्ष गरेर ल्याउन सकिन्छ कि, सीमान्तकृत वर्गको लागि केही गरेर ल्याउन सकिन्छ कि भनेर विश्वासको साथै हामी त्यहाँ छौँ। तपाईँहरूको पार्टीबाट अब्दुल खान मन्त्री बन्नुभएको छ, तर उहाँ सिंहदरबार जानुभएको छैन। मन्त्रालयको जुन जिम्मेवारी तोकिएको छ राष्ट्रपति मार्फत होइन, संसदलाई जानकारी भइसक्यो उहाँ खानेपानी मन्त्री हुनुहुन्छ भनेर, तर किन जानुभएको छैन मन्त्रालय? अब यस्तो छ, हामी चाहिँ सरकारमा खालि हेर्नुहोस् गाडी चढ्नलाई र पद लिनलाई मात्रै चाहिँ जान चाहेको त होइन। त्यो भइदिएको भए चाहिँ हामी पक्कै पनि गएर एकदम मजाले त्यो मन्त्रालयको कुर्सीमा गएर बस्दिया हुन्थ्यो हाम्रा पार्टीको प्रतिनिधिहरू। तर हामी चाहिँ किन सरकारमा जान खोजेका हौँ भन्दाखेरि, जान चाहेका छौँ, नचाहेको होइन फेरि है, म एकदम स्पष्ट छु यो कुरामा, किन भन्दाखेरि के काम गर्नु पऱ्यो, जनताले हामीले यहाँ जिताएर पठाएका छन्, के अपेक्षाहरू छन् जनताको। र खास गरी मैले पटक पटक भन्दै आएको छु, जनतासँग हामीले के नारा दिएका थियौँ, रोजगारी सिर्जना गर्छौँ। अर्को, किसान आन्दोलन हामीले गर्यौँ, मल खाद्य समयमा आपूर्ति गर्छौँ। र यसलाई सम्बोधन कुन मन्त्रालयले गर्न सक्छ भन्दाखेरि, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले। त्यो आपूर्ति मन्त्रालय पायो भने हामी मल खाद्य समयमा उपलब्ध गराउने प्रयास गर्न सक्छौँ। त्यस्तै तपाईँको मल कारखाना नै खोल्नु पऱ्यो भने त्यही मन्त्रालय हो। र अन्य कल कारखाना खोलेर हुन्छ कि बन्द कल कारखानालाई पुनः सञ्चालनमा ल्याएर हुन्छ, रोजगारी सिर्जना गर्ने त्यही बाटो हो। त्यही भएर हाम्रो जुन भिजन छ, जनतासँग गरेको जुन वाचा छ र जनताको जुन अपेक्षा हामीसँग छ, त्यो चाहिँ त्यो मन्त्रालयबाट बढी परिपूर्ति हुन सक्थ्यो। र त्यही भएर हामी त्यसको लागि होमवर्क पनि गरेका छौँ। र सुरुमा हामीसँग त्यही वाचा गरेरै यो मन्त्रालय एलोकेट गरिएको हो भनेरै हामीले त्यो मन्त्रालयमा हाम्रो पार्टीबाट त्यो नाम सिफारिस गरेका थियौँ। तर एकाएक त्यहाँ चाहिँ शपथ ग्रहण गर्ने बेलामा चाहिँ जिम्मेवारी पछि तोकिने भन्दाखेरि हामी त त्यति बेलै झस्किएका थियौँ कि हामीसँग त कुरा भएको थियो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय यहाँ चाहिँ पछि तोकिने भनिदिया छ, त्यति बेलै हामी झस्किएका थियौँ। त्यो भएर अहिलेसम्म पनि उपयुक्त जिम्मेवारी नपाएको हुनाले हामी चाहिँ अहिले पुनर्विचार गर्दैछौँ। त्यही भएर चाहिँ त्यहाँ मन्त्रालय मैले उपस्थित नहुनु भएको। तपाईँहरूले प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ यो जिम्मेवारी हेरफेर गर्ने सवालमा? हामी कुराकानी गर्दैछौँ, तर दुर्भाग्य के भयो भने अरू सबै मन्त्रालयहरू बाँडफाँड गरेर सबैले लिइसकेका छन्। त्यहाँ बाँकी रहेका मन्त्रालय भनेको वन मन्त्रालय हो र युवा तथा खेलकुद मन्त्रालय। त्यही भएर अब यसमा कति चाहिँ डेभलप हुनसक्छ भन्ने कुरा चाहिँ छुट्टै बेग्लै कुरा हो, तर हामी चाहिँ अझै एक दुई दिन चाहिँ संवादकै क्रममा छौँ। सरकार छोड्न पनि सक्नुहुन्छ त्यसो हुँदा, संवाद मिलेन वा तपाईँहरूले भनेको मन्त्रालय पाउनु भएन भने?
अब त्यो पनि एउटा विकल्प चाहिँ रहन सक्छ त्यो हामी चाहिँ सरकार बिना बाँच्नै नसक्ने चाहिँ होइन पक्कै पनि हैन हामी 10 वर्षदेखि त फिल्डमै थियौ तर सकेसम्म जनताको लागि के गर्न सकौं भनेर अझै पनि हामी प्रयत्नशील छौ जस्तो सत्ता साझेदार दलहरूबाट त राजेन्द्र लिङ्गदेन जानुभयो ऊर्जा मन्त्रालय पाउनुभयो उपप्रधान सम्हाल्नुभयो रवि लामिछाने जानुभयो गृह मन्त्रालय सम्हाल्नुभयो उपप्रधान पनि पाउनुभयो होइन अरू पनि हुनुहुन्छ दुई दुईजना उपप्रधानमन्त्री तपाईँ आफै जानुभएको भए त बरु उपप्रधानमन्त्री सहित तपाईँले रोजेको मन्त्रालय पाउनुहुन्थ्यो होला अब यस्तो छ मेरो अभिरुचि चाहिँ अब आफै जानुभन्दा पनि अहिले पार्टी नयाँ छ सङ्गठन विस्तार गर्नुपर्नेछ सङ्गठनको धेरै जिम्मेवारीहरू छन् र जति सकिन्छ अब जाने नजाने होइन होइन त्यो पनि भन्छु म अब जिम्मेवारी मेरो देशलाई मेरो खाँचो नै भयो भने त किन नजाने जान सकिन्छ नजाने होइन तर सकेसम्म जति सकिन्छ पहिला अरूलाई पठाऊँ अरूबाटै हुनसक्छ भने किन आफै जाने र आफू चाहिँ अहिले सङ्गठन र देशको कुरामा चाहिँ अलि इन्गेज हुन चाहन्छु त्यो मात्रै हो कि सरकारमा गयो भने कतै असफल भइएला काम गर्न नपाइएला र आफूलाई व्यक्तिगत हानि पनि हुन्छ पछि भन्ने पनि सोच्नु त्यो डर भए त हामी राजनीतिमै आउँदैन थियौँ नि राजनीतिमा आउनु भनेकै गाली सुन्नु हेर्नुहोस् त्यो भए डर भए त राजनीतिमै आउँदैन थियो राजनीतिमा आए पनि संसदमा लड्दैनथ्यौँ होइन संसदमा आएर त बदनाम त एक हिसाबले भइसक्यो नि तपाईँहरूले जिताएर पठाए खै त खाद पायो भने अहिले भइसक्यो त भन्न थालिसक्यो हामीलाई त्यो बदनाम त भइहाल्छ हेर्नुहोस् है संसदमा आउने बित्तिकै बदनाम भयो त्यो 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 कारणले चाहिँ सरकारमा नभएको झन् सरकारमा गएको त केही न केही अलि बढी नै गर्न सकिन्थ्यो तर तपाईँले पुस 10 गते संसद भवनमा जब पत्रकारहरूले सोधे म त सांसद बन्न पनि योग्य व्यक्ति होइन म कहाँ मन्त्री बन्नु भनेर भन्नुभएको थियो नि किन भन्नुभयो त्यो सही हो है के छ भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा अब यहाँ काम गर्नलाई आदर्शवादी चिन्तन भएका व्यक्तिहरूलाई गाह्रो छ हेर्नुहोस् म एकदम ट्रान्सपेरेन्ट मान्छे हो र अलिकति कता कता आदर्शवादी चिन्तन फोकेको मान्छे हो त्यो मलाई चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ र त्यो कारणले गर्दा पनि सकेसम्म अरूलाई मन्त्रीमा पठाउँ अरू मान्छेहरूले काम गरून् भन्ने एउटा चाहना हो अब सांसदैमा बने होइन जनप्रतिनिधिको रूपमा आएँ अब यो जनताले डेलिभर गर्न सकिएन भन्दा यो पनि एउटा गाह्रो कुरा हुन्छ अब मेरो व्यक्तिगत चोइस हुन्छ म त सबै कुरा छोडेरै जान सक्थेँ तर अब त्यो जिम्मेवारीको कारणले वहन गर्दैछु हिसाबले यो निर्वाचन लगत्तै तपाईँ काठमाडौँ आउनुभयो निर्वाचनको परिणाम घोषणा भएपछि र सबैजसो दलका नेताहरूलाई भेट्नुभयो धेरैजनासँग भेटघाट गर्नुभयो सामाजिक क्षेत्रका मान्छेहरू पनि भेट्नुभयो धेरै तपाईँले काङ्ग्रेससँग पनि कुराकानी गर्नुभयो लास्टमा चाहिँ एमाले र माओवादीसँगै सत्ता साझेदारीमा पनि सहभागी हुनुभयो यो तपाईँको सत्ताको मा बसौँ एकचोटि सरकारमा गएर काम गरौँ भन्ने हेतुले हो कि तपाईँलाई काङ्ग्रेससँग भन्दा यता सजिलो हुन्छ भन्ने लागेर हो हामीलाई यस्तो छ अब सबभन्दा पहिले त भेटघाट किन गऱ्यौँ भन्दाखेरि एउटा शिष्टाचार भेटघाट थियो हामी चाहिँ पहिलोपटक संसदीय राजनीतिमा प्रवेश गर्न लागेको हुनाले अन्य दलका शीर्षस्थ नेताहरूसँग पनि मेरो भेटघाट हुन सकेको थिएन त्योलाई चाहिँ त्यो कमीलाई मैले पुरा गरेँ पहिला चाहिँ अर्को एउटा अग्रजहरूप्रति सम्मान पनि हो परिचय पनि हो र हामी सुरुदेखि दुइटै पक्षसँग संवादमा थियौँ हाम्रो लागि चाहिँ यो फेभरेबल वा त्यो फेभरेबल भन्ने कुरा होइन हाम्रो लागि चाहिँ सरकारमा उपयुक्त काम गर्ने वातावरण बनाइदिने हामीले त्यो कन्डिसन सुरुदेखि नै राख्दै आएका थियौँ त्यो जुनसुकै पक्ष हुनसक्छ काङ्ग्रेसले बनायो भने त्यतातिर पनि हुनसक्थ्यो अरूले बनाए पनि किन यहाँ चाहिँ नेपालको राजनीतिमा धेरै ठुलो सैद्धान्तिक भिन्नता चाहिँ छैन त्यही भएर यो खालि प्राविधिक गठबन्धनहरू मात्रै हुने गरेको हो त्यही भएर हामी त्यसमा चाहिँ कुनै ठुलो त्यसलाई इस्यु बनाएनौँ र त्यही भएर हामीले दुवै पक्षसँग संवादमै थियौँ र त्यही भएर गठबन्धन नै फेरिँदा पनि हाम्रो हामी चाहिँ सरकारमै कायम रहनको कारण त्यो थियो हामी दुवै पक्षसँग संवादमै थियौँ हामीलाई केही फरक परेन माथि चाहिँ को कताबाट कता सर्यो भने त्यसले चाहिँ हामीलाई फरक खासै पार्यो जसको पनि सरकार बने पनि हामी चाहिँ त्यसमा यसपालि उपस्थित रहौँ केही सिकौँ केही काम जनताको लागि केही काम गरौँ भनेर त्यही हाम्रो सुरुदेखि थियो सरकारमा गएकोमा पछुतो लागेको त छैन अहिले पछुतो त किन लाग्नु र अब यो त सबै अब उतार चढाव भइरहेको छन् केही कुरा सिक्ने हो त्यसमा चाहिँ छैन अब धेरै कुरा सिक्यो नि त अब धेरै कुरा अब कति कसको भरोसा गर्न सकिन्छ कहाँ धोका हुनसक्छ त्यो कुराहरू सिक्ने कुराहरू हुन् त्यो हामीले सिक्दैछौँ सिक्यौँ पनि यो अहिलेको सत्ता साझेदार दलको गठबन्धन बैठकमा पनि तपाईँ सहभागी हुनुहुन्छ होइन सरकारले न्यूनतम साझा कार्यक्रमहरू पनि बनाएको छ तर यो गठबन्धन जब बनाएको छ त्यति बेलादेखि नै एउटा संशय छ होइन यो टिक्छ कि टिक्दैन कहिलेसम्म जाला भनेर तपाईँले त्यहाँभित्र बसेर हेर्दा तपाईँले देख्दाखेरि यो सत्ता गठबन्धन अहिलेको गठबन्धन कतिको दिगो देख्नुहुन्छ
म धेरै दिगो चाहिँ देख्दिनँ खासै अब धेरै दिगो चाहिँ देख्दिनँ धेरै अब धेरै लामो समयसम्म चल्ला भनेर म देख्दिनँ अब किनभने अब यो प्रायः यो गठबन्धन किन गरिरहेको हुन्छ भन्दाखेरि पदीय बाँडफाँडको लागि गरेको हो खासमा एजेन्डाको लागि कुनै गरिएको हुँदैन त्यही भएर त्यो पदीय बाँडफाँड टुङ्गिएपछि त्यो गठबन्धनको औचित्य पनि सकिने हुनाले यो गठबन्धन चाहिँ फेरि राख्छ कि खासमा अहिलेको सत्ता गठबन्धनभित्र राष्ट्रपति सभामुख लगायतका पद बाँडफाँड हुँदाखेरि तपाईँ त्यो बैठकमा सहभागी हुनुहुन्थ्यो तिनीहरू त्यहाँ सहमतिमै टुङ्गिए कि ती विषय टुङ्गिन बाँकी छन् होइन अब म बैठकमा थिएँ खासमा अब त्यहाँ चाहिँ अब त्यो राष्ट्रिय सहमतिको कुरा उठाउन खोज्यो मैले भने अब यसलाई राष्ट्रिय सहमति भनेर अनावश्यक नाम नदिउँ किनभने यो सिम्पल रूपमा यो पदीय बाँडफाँड हो कसले कुन कुन पार्टीले कुन पद लिने भन्ने कुरा मात्रै बाँडफाँड यसले राष्ट्रिय सहमतिको नाम नदियो कुनै एजेन्डाको लागि कुनै गरिबी निवारण गर्नको लागि कुनै जनताको समस्या समाधान गर्नको लागि यो राष्ट्रिय सहमति होइन भनेर हामीले भन्यौँ त्यहाँ चाहिँ अब त्यही राष्ट्रपति लगायत सभामुखको विषयमा राष्ट्रिय सहमति कथितद्वारा नै समाधान खोज्यो त्यो भनेको मतलब भाग बन्डा गर्नुहोस् एउटा तपाईँ राख्नुहोस् एउटा अर्कोले राख्नुहोस् भनेर त्यो सहमति खोज्ने प्रयास चाहिँ त्यहाँ यो सत्ता गठबन्धनमा जुनमा तपाईँहरू सत्ता साझेदार हुनुहुन्छ यो गठबन्धनबाट राष्ट्रपति पनि पाउँछ कि राष्ट्रपति चाहिँ काङ्ग्रेसले पाउने जस्तो देख्नुहुन्छ के छ अवस्था अब म चाहिँ ठ्याक्कै अब भन्न त सक्दिनँ एउटा अनुमान मात्रै हो अब अहिले सभामुख एमाले पाइसकेको हुनाले अब एमाले इतरले चाहिँ राष्ट्रपति पाउने सम्भावना म बढी देख्छु त्यो बैठकमा त्यो संशय पनि झल्किन्छ एमाले र माओवादी त्यो झल्किन्छ त्यो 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 बैठकको प्रमुख आशय नै त्यही थियो कि एउटा बाँडफाँड गरौँ भनेर त्यसो त्यस हिसाबले त यो सत्ता साझेदार अहिलेका दलहरूको गठबन्धन त राष्ट्रपति चुनावमा पुग्दा टुट्न पनि सक्छ मैले भने त्यो गठबन्धन त या त एक घन्टामै कताबाट कता गइदिन्छ त्यो थाहा हुँदैन किनभने यो पदीय बाँडफाँडको लागि मात्रै गठबन्धन हुने भएको हुनाले हरेक पदअनुसार चाहिँ गठबन्धन भन्दा पनि भयो अब तपाईँको थोरै संसदकोमै कुरा गरौँ तपाईँलाई अब संसदको पहिलो बैठकमा तपाईँले भन्नुभयो तपाईँको नाम लिन निषेध गरिएको त्यो बैठक हलमा तपाईँले उभिँदाखेरि नौलो लागेको भनेर भन्नुभयो तपाईँलाई यत्रो यो संसदमा चुनिएर आउँला यो संसदमा यसरी बोलाउँला भन्ने कहिले लागेको थियो तपाईँले सोच्नु भएको थियो त्यहाँ पुगिन्छ यसरी संसदमा भाषण गरिन्छ भन्ने लागेको थियो मैले सोचेको थिइनँ खासमा साँच्चै भन्नुहुन्छ मैले सोचेको थिइनँ यहाँसम्म कि म पार्टी खोल्दा पनि त्यो सोचेको थिइनँ म पार्टी खोल्दा पनि म संसदमा आफै चाहिँ नउठ्ने भनेरै त्यहाँ नेतृत्व लिइराखेको थिएँ तर परिस्थिति कस्तो भइदियो भन्दाखेरि अब यो त मैले अरू ठाउँ पनि भनेको छु अब त्यति बेला म सन्यास लिएँ अब सन्यास लिएपछि त्यसको चाहिँ नराम्रो प्रभाव पार्टीमा पर्न आउने जस्तो देखियो त्यहाँ चाहिँ जस्तो तपाईँ सन्यास लिनुभयो भने चाहिँ पार्टीबाट अब हट्नुभयो राजनीतिबाट हट्नुभयो अब यो पार्टी चाहिँ कहिले पनि उदाउन सक्दैन जनताले देखाएको आशाको चाहिँ के भयो दस वर्षदेखि तपाईँले जुन आशा देखाउने हुनु त्यो चाहिँ के हुने भयो छताछुल्लो हुने भयो भनेर त्यो पार्टीमाथि पर्न आएपछि चाहिँ म आफै त्यहाँ उठ्नु परेको हो खासमा र त्यो औचित्य पनि साबित भयो पछि आएर परिणाम हेर्दाखेरि त सबले जित्न लाग्दाखेरि त पुरा देश विदेशका मान्छेहरूले एकटक लगाएर हेरिराख्दाखेरि ल ठिकै गरेछु जस्तो त्यति बेला लागेछ राष्ट्रिय पार्टी बन्छ छजना सांसद हुन्छन् तपाईँ सहित होइन भन्ने चाहिँ लागेको थियो तपाईँलाई राष्ट्रिय पार्टी बन्छ र छ होइन हामी चाहिँ दसवटा जति सांसद हुन्छ भनेर लागेको थियो हाम्रो आकलनमा अब त्यो चाहिँ के भयो नयाँ पार्टीलाई साधन स्रोत हुँदैन धेरै कुरा पुग्दैन सत्ताको दुरुपयोग हुन्छ पैसाको चलखेल हुन्छ यी निर्वाचनमा थाहै छ विकृतिहरू त्यसले गर्दाखेरि हामी त्यो लक्ष्य हासिल गर्न सकेका छैन तपाईँको पार्टीको कुरा गरौँ यो जनमत पार्टीलाई चाहिँ जनताले किन रोजे होलान् किन मत दिए होलान् भन्ने लाग्छ तपाईँलाई जनमत पार्टीलाई रोज्नको सबभन्दा प्रमुख कारण के भन्दा जनमत पार्टी जसले पनि जनताको बिचमा रहेको विगत दस वर्षदेखि हेर्नुहुन्छ भन्दाखेरि म आफै पनि कहिले पनि काठमाडौँ बसिनँ जहिले पनि ती जनताको बिचमा बसिराखेँ त्यो एउटा प्रमुख कारण जनताको बिचमा हामी भिज्दै आएका छौँ उनीहरूको समस्या उठाउँदै आएका थियौँ उनीहरूको पक्षमा बोल्दै आएका थियौँ एउटा कुरा अर्को जुन विगत दस वर्षमा सङ्घर्ष हामीले गऱ्यौँ प्रहरीले पटक पटक पक्राउ गर्यो हामीमाथि दमन भयो त्यो चाहिँ जनताले हेरिराखेका थिए र त्यो चाहिँ एउटा सिम्प्याथीको रूपमा जनताले हाम्रो लागि हेर
यति सङ्घर्ष गर्न सक्छ आखिर सङ्घर्ष गर्दा त्यति बेला त झन् कुनै पदको कुरै थिएन पार्टीको पनि कुरा थिएन त्यही पनि ल हाम्रो लागि ज्यान ज्यान दिनको लागि तयार छ भनेर जुन एउटा भाष्य सिर्जना भयो त्यसले पनि अर्को रोल प्ले गर्यो त्यसरी चाहिँ अब पुराना पार्टीहरूले केही गरेनन् अब एकचोटि नयाँले पनि मौका दिउँ न त भनेर पनि त्यो भएको तपाईँको जनमत पार्टी सुरु हुनुभन्दा अगाडि तपाईँ त सन् 2006 होइन संलग्न भएर एउटा मधेसमा छुट्टै देश बनाउन सकिन्छ कि भनेर पनि लाग्नुभयो होइन तपाईँको त्यो आन्दोलन भलै शान्तिपूर्ण थियो झन्डै 10 वर्षको समय त्यो शान्तिपूर्ण रूपमा तपाईँले गर्नुभयो त्यो चाहिँ तपाईँले एकाएक चटक्क कसरी छोड्नुभयो खास के भएको थियो त्यति बेला त्यो चटक्क कसरी छोड्यो सन् 2006 नेपाल इमेजिन गर्नुहोस् र सन् 2017 जति बेला सम्झौता भयो त्यति बेला इमेजिन गर्नुहोस् त धेरै ठुलो फरक छ नि त सन् 2006 समयमा त्यति बेला होइन राजतन्त्र त्योभन्दा अगाडि भनौँ सन् 2005 ब्याकग्राउन्ड हेर्दाखेरि नेपालमा त पुनः राजतन्त्र हावी भएको पुरा शासन छ त एकलौटी रूपमा हातमा लिएको व्यवस्था थियो नि त तर सन् 2017 आइपुग्दाखेरि त देशमा नयाँ संविधान जारी भएको छ गणतन्त्र स्थापना भएको छ संहिता स्थापना भएको छ समानुपातिक समावेशता छ यहाँसम्म कि अहिले त मधेस प्रदेशै बनिसकेको अवस्था छ जहाँ मधेसको नामै सुन्न रुचाउँदैन त्यहाँ मधेस प्रदेश बनेको अवस्था छ मधेसमा अब प्रहरी भर्ना हुन्छ जुन कुरा हामीले त्यो स्वतन्त्रता माग्दाखेरि पनि हामी के उठाउँ त्यो कुरा त ल हाम्रो मान्छे चाहिँ कर्मचारीमा हुनुपर्दछ प्रहरीमा हुनुपर्दछ यही माग राख्या हो नि हाम्रो भाषामा पढाइ हुनुपर्दछ हाम्रो नामको प्रदेश हुनुपर्दछ त्यो त अहिले भयो नि त तर यो आकाश पातालको फरक छ त्यहाँ चाहिँ त्यही भएर यो एकाएक चाहिँ बन्द भएको होइन देशको परिस्थिति नै बदलिएपछि त्यहाँ माग परिवर्तन भएको तपाईँलाई यो लोकतान्त्रिक व्यवस्थाबाट लोकतान्त्रिक ढङ्गबाट यो सबै हुँदो रहेछ भन्ने चाहिँ लाग्यो नि सबै चाहिँ यो लोकतान्त्रिकै व्यवस्थाबाट भएको होइन फेरि यो भ्रममा नबसौँ यो लोकतान्त्रिक व्यवस्थाबाट भएको भए त यो निर्वाचनबाट हुन्थ्यो नि त त्यसो भए ठुलो आन्दोलन गर्नु पऱ्यो त्यति बेला 2062 आन्दोलन भयो 63-64 आन्दोलन भयो सैकडौँ मान्छे मारिए नि त त्यस पछाडि फेरि 72 पनि अर्को आन्दोलन भयो मधेसमा त्यही भएर यो लोकतान्त्रिक प्रक्रियाबाट भएको हुने सडक सङ्घर्ष यसमा चाहिँ ठुलो रोल प्ले गरेको छ त्यसले गर्दाखेरि यहाँ चाहिँ संस्थागत भएको तर अब तपाईँहरू छुट्टै एउटा देश बन्न सक्छ कि भन्नेबाट सुरु गरेर लोकतान्त्रिक व्यवस्थामा आउँदा फेरि तपाईँहरूलाई सबैले स्वीकार गर्ने अवस्था पनि त बन्यो नि त निर्वाचन परिणाम चेन्जेस चाहिँ लोकतान्त्रिक व्यवस्थामा तपाईँलाई यसमा भरोसा चाहिँ लाग्यो अब लोकतान्त्रिक हामीले स्वतन्त्र मधेस गठबन्धन चलाउँदा पनि त्यसको 3 धारास्तम्भ भन्थ्यौँ त्यसमा लोकतान्त्रिक व्यवस्था हामी जहिले पनि मान्थ्यौँ जहिले पनि हामीले कहिले पनि भन्यौँ देश चाहिँ एकदम स्वतन्त्र तुरुन्तै हुनुपर्छ जनमत सङ्ग्रह हुनुपर्छ जनताले सोध्नुहोस् के चाहिन्छ जनताले चाहिएन त मैले सिक्योरिटीले किन दिने त्यो भन्थ्यौँ हामी त्यो जहिले पनि हामी लोकतान्त्रिक व्यवस्थामा आस्था राख्ने प्राणी हो अब तपाईँ संसदमा आइसक्नु भएको एउटा राष्ट्रिय दल भएको हिसाबले तपाईँ यो नेपालको स्वरूपबारे चरित्रबारे के सोच्नुहुन्छ धर्मनिरपेक्षताबारे तपाईँको धारणा के हो तपाईँ धर्मनिरपेक्ष हुनुपर्छ भन्नुहुन्छ कि धर्मसापेक्ष हुनुपर्छ मुलुक भन्नुहुन्छ अब यसमा चाहिँ अहिले हाम्रो पार्टीले खासै ठोस धारणा बनाएको अवस्था छैन अब त्यस त्यही भएर ठोस धारणा नभएको कुनै हार्ड लाइन नभएको हुनाले संविधानमा जे छ हामी त्यही मान्छौँ अहिलेलाई संविधानले त धर्मनिरपेक्षता पनि भन्छ त्यही त अब संविधानवाद मात्रै अब आफ्नै पार्टीको कुनै ठोस धारणा नभएको हुनाले संविधान र कानुनले जे दिएको छ त्यो संविधानवाद अन्तर्गतै रहेर तपाईँको व्यक्तिगत धारणा केही छ यसमा व्यक्तिगत धारणा मेरो केही छैन म चाहिँ अब सबै धर्मलाई सम्मान गर्ने मान्छे हो हेर्नुहोस् मलाई धर्म र व्यक्तिको निजी मामला जस्तो लाग्छ त्यही भएर त्यसमा धेरै वाद विवादै छैन सङ्घीयताबारे चाहिँ तपाईँको धारणा के हो अहिले भइरहेको सङ्घीयता जस्तो छ छैन यसबाट विकास समृद्धि हुन सक्छ कि सक्दैन सङ्घीयताबारे तपाईँहरूको पार्टीको धारणा सङ्घीयता मैले पहिलो भाषणमै त्यही भएर धेरैलाई शङ्का उपशङ्का थियो भनेर मैले त्यो रिकमिटमेन्ट गरेको त्यहाँ चाहिँ सङ्घीयता यो देशलाई आवश्यक छ र धेरै ठुलो सङ्घर्ष गरे पश्चात हामीले सङ्घीयता पाएका छौँ भले त्यो अलिकति कुरूप छ सीमाङ्कनका मामलामा होस् कि अधिकार बाँडफाँडको मामलामा होस् अलिकति विकलाङ्गकै भनौँ न म विकलाङ्ग छ त्यही भएर त्यसले चाहिँ सच्याउनु पर्छ
तर संहिता आवश्यक छ। यो अघिल्लो प्रश्नमै गएम धर्मकै विषयमा, मधेसमा चाहिँ धेरै जातीय समीकरणहरू छन्, जात जातिले इवन मतमा समेत प्रभाव पार्छन् होइन। त्यो अवस्थामा हेर्दा तपाईँहरूलाई धर्मबारे बोल्न टिप्पणी गर्न अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ? त्यस्तो होइन, त्यस्तो होइन। धर्मलाई त म भन्छु राजनीतिसँग मिक्सै गर्नु हुँदैन, तर दुर्भाग्य छ अब साउथ एसियामा प्रायः त्यस्तो गरिन्छ। त्यो धर्म अब भने नि अहिले मधेसको समस्या चाहिँ कुनै धर्मलाई चाहिँ के गरिदिँदा केही समस्या समाधान हुने होइन। मधेसको समस्या भनेको बेरोजगारी हो, स्वास्थ्य सेवा हो, शिक्षामा पहुँच नहुनु हो, त्यो समस्याहरूले समाधान गर्नु धर्म भनेको ठुलो समस्या मधेसको लागि चाहिँ होइन। तर निर्वाचनहरूमा जातीय कार्डको प्रयोग चाहिँ हुन्छ, त्यो दुर्भाग्यले नेताहरूले गरिदिन्छन्, राजनीतिक पार्टीहरूले त्यो गरिदिन्छन्, त्यो आफ्नो स्वार्थ पूर्तिका लागि गर्छ, त्यो चाहिँ गरिनु हुँदैन। अब अन्तिम अन्तिममा हाम्रो कुराकानीको, अब तपाईँ चाहिँ होइन मधेसमा एउटा छुट्टै देश बनाउन सकिन्छ भन्ने एजेन्डाबाट सुरु गर्नुभएर, अनि तपाईँलाई मान्छेलाई चाहिँ के लाग्दो रहेछ भने एउटा भनौँ न छुट्टै देश बनाउँछु भने मान्छे त अलिक कठोर होला भन्ने लाग्दो रहेछ, तर तपाईँ त फेरि यति मृदुभाषी यति सरल देखिनुहुन्छ, के कुनै ध्यानहरू गर्नुभएको थियो कि कसरी यस्तो हुनुभयो, तपाईँको व्यक्तित्व यस्तो किन छ? होइन, म अब यस्तो नरम स्वभावकै नै भन्नु पर्ला खासमा के हुन्छ भन्दा, तर अलिकति बाहिरबाट, तर आन्तरिक रूपमा विचारको स्तरमा विद्रोह नभएको चाहिँ होइन। फेरि वैचारिक रूपमा त्यही भएर तपाईँ भने नि अब रेडिकल आइडियासम्म जान सक्छु, त्यो फेरि राजनीतिक क्षेत्रमा अरू क्षेत्रमा पनि त्यो देखिन्छ। त्यो चाहिँ एकदम न्यू हाइटसम्म जान सक्ने, आउट अफ बक्स सोच्न सक्ने, बियन्ड वाल जान सक्ने खालको मान्छे हो, र त्यसको लागि अलिकति विद्रोही चेतले काम गरेको छ। सुरुदेखि बच्चादेखि नै विभिन्न जुन डाइभर्स स्रोतहरूसँग एक्सपोजर भयो मेरो, जस्तै विभिन्न धर्मको ग्रन्थहरूसँग मेरो एक्सपोजर बच्चामै भयो, त्यसले चाहिँ मलाई सबै धर्मलाई एकदम रेस्पेक्टेबल वेमा हेर्न मद्दत गर्छ। ओसोको साहित्यसँग धेरै अगाडि नै मेरो लगाव भयो, त्यसले चाहिँ एकदम विद्रोही चेत क्रिटिकल थिङ्किङ डेभलप गर्यो। र पछिल्लो समयमा पनि अब क्याम्ब्रिज गएँ, अब क्याम्ब्रिजमा चाहिँ पुगेपछि एउटा आत्मविश्वास पनि भयो, अनि हरेक कुरालाई क्वेसन गर्न सक्ने, त्यहाँ मेरो सुपरभाइजरले भन्नु कुनै पनि कुरा चाहिँ फिक्स छैन, सबै कुरामाथि क्वेसन गर्न सकिन्छ भने इन्करेज गर्नुहुन्थ्यो, हरेक कुरामा क्वेसन गर्न सक्ने खालको त्यो ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ त्यस्तो खालको अलि चरित्र निर्माण भएको हो कि जस्तो लाग्छ। तर विचारमा चाहिँ विद्रोहीपन छ, व्यवहारमा चाहिँ भनौँ न फिजिकल मुभमेन्टहरूमा भयो, स्पिकिङमा भयो, त्यसमा चाहिँ त्यो कठोरता देखिँदैन। आफूलाई कठोर चाहिँ रूपमा प्रस्तुत गर्नुहुन्न तपाईँले? छैन, भौतिक रूपमा चाहिँ गरेको छैन। मेरो झगडा पनि तपाईँ हेर्नुहुन्छ भन्दाखेरि बच्चामा पनि मेरो झगडा कसैसँग हुँदैन थियो, कलेज लाइफमा पनि कसैसँग कुनै द्वेषभाव रेकर्ड छैन मेरो चाहिँ। बरु बच्चा सानोभन्दा सानो बच्चा हुँदा पनि झगडा सुल्झाउनको लागि, अरूको झगडा समाधान गर्नको लागि चाहिँ मान्छेहरू मौका आउँथ्यो। तपाईँको यो जुन प्रश्न गर्ने चेत छ नि, तपाईँले जुन भन्नुभयो, तपाईँले क्याम्ब्रिजबाट जुन प्राप्त गर्नुभयो, त्यो त खास प्रतिपक्षलाई सुहाउने रहेछ नि पार्लियामेन्टमा त। त्यो देखिन्छ नि, त्यो मेरो राजनीतिक पृष्ठभूमिमा पनि त्यो त्यही म्याच गरे हामी त, मैले चाहिँ क्रिटिकल थिङ्किङबाट नै सरकारले क्वेसन गर्दै आएको, अरू नेताहरूले क्वेसन गर्दै आएको। यो जनमत पार्टी चाहिँ हुन्छ नि मधेसमा भनिन्छ नि एउटा लम्बे रेसकी घोडा भने जस्तो, जनमत पार्टी चाहिँ कतिसम्म जान्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँले यसलाई देशव्यापी बनाउनुहुन्छ, कसरी राजनीतिलाई अगाडि बढाउनुहुन्छ? जान्छ, यो पार्टी चाहिँ हेर्नुहोस् अब 10-11 वर्ष त सङ्घर्ष गर्दै आएको, र 10-11 वर्ष चाहिँ ठुलो सङ्घर्ष गर्यो यो सङ्गठन भनौँ ओभरअलमा, र कुन बेला सङ्घर्ष गर्यो भने जति बेला कुनै साधन स्रोत छैनन्, कुनै हुने खाने भएका मान्छे लागेका छैनन् होइन, र राज्यबाट चरम दमन भइराखेको छ, कतै कोही सहयोग गरिदिनेवाला छैनन्, त्यो अवस्थामा पनि 10-11 वर्ष सङ्घर्ष गरेर टिकिएपछि यो पार्टी चाहिँ धेरै लामो समयसम्म टिक्ने प्रशस्त आधारहरू निर्माण भयो। अर्को कुरा यसमा लागेका मान्छेहरू कस्ता छन् भन्दाखेरि युवाहरू, र खासमा यो आन्दोलन सुरु हुँदाखेरि जुन जो युवा 14 वर्षका थिए, 15 वर्षका थिए होइन, अहिले भर्खर 25 वर्षका हुँदैछन्, तपाईँले हेर्नुभयो होला हाम्रो जितेका उम्मेदवारहरू पनि 25-30 वर्षका छन्,
तिनीहरू चाहिँ भएको हुनाले तिनीहरूले चाहिँ एकदम लामो समयसम्म त्यसै पनि 50-60 वर्ष त तिनीहरूले एउटा फर्स्ट जेनेरेसन जुन लिडरसिप हामीले डेभलप गर्यो तिनीहरूले नै अझै 50 वर्ष खिचिदिन्छन्। अहिले 25 वर्ष उमेर छ, उनीहरूले आफैले मात्रै पनि 40 वर्ष खिच्यो भने त 65 वर्ष जान्छ यो। त्यो भएर तपाईँको पार्टीले मधेसमा जसरी समानुपातिकबाट मत ल्यायो, पाहाडमा त त्यो किसिमको प्रभाव छैन नि त, तपाईँले यसलाई पाहाडतिर पनि विस्तार गर्नुहुन्छ? हामी गर्छौँ, अहिले पनि उम्मेदवार उठेको थियो, नउठेको होइन, अहिले हाम्रो सिन्धुपाल्चोकबाट पनि उठेको थियो, सांसदमै उठेको थियो, काठमाडौँबाट उठेको थियो, पोखराबाट उठेको थियो। तर के भयो भन्दाखेरि अब पहिलो पटकको चुनाव भएको हुनाले धेरैले विश्वास गर्दैनन्, प्रचार पनि भएको हुँदैन, उम्मेदवार पनि भेट्न गाह्रो हुन्छ। अब चाहिँ अलिकति काम गरेर देखौँ, त्यही भएर हामीमा काम गर्ने हुटुटी भन्छ नि, त्यो काम गर्न सक्यो भने आफै प्रचार पनि हुन्छ, आफै मान्छेले मन पराउन थाल्छन्, अनि आफै सङ्गठन पनि विस्तार हुन्छ। त्यही भएर हामी चाहिँ प्रदेशमा मात्रै भए पनि के छ त, प्रदेशमा मात्रै काम गरेर देखौँ, नमुना काम गरेर देखौँ, आफै अर्को प्रदेशमा अर्कोपटक सरकार बन्छ। भारतमा पनि हामी हेऱ्यौँ, केजरीवालले दिल्लीमा काम गरेर देखाएपछि त पन्जाबमा पनि त्यत्रो ठुलो बहुमतको सरकार बनिदियो होइन, त्यो खालको चाहिँ हामी गर्न चाहन्छौँ। तपाईँहरूले नागरिक उन्मुक्ति पार्टीसँग सहकार्य गर्ने भनेर एग्रिमेन्ट नै गर्नुभएको छ, त्यो चाहिँ कस्तो खालको सहकार्य हो? अब त्यो सहकार्य एकतासम्म पनि जान सक्छ, खास गरी कुराकानी भएको छ, एकतासम्म कुराकानी भएको छ हाम्रो, किनभने अब एक्लै एक्लै गएर धेरै गर्न पनि सकिँदैन, सहकार्य यसै पनि गर्नुपर्ने हुन्छ। र अहिले पनि हामीले के भोग्यो भन्दाखेरि अब यसरी छिन्न भिन्न हुँदाखेरि त झन् परम्परागत सत्ता मा जो छन् जुन दलहरू तिनीहरूले त हामीले एकदम हेप्दै पाखा लगाउँदै दमन शोषण गर्नेतिरै लाग्छन्। त्यो भएर चाहिँ एक हुनु पनि आवश्यक छ, त्यसपछि मात्रै सीमान्तकृत वर्गहरू अधिकार संस्थागत हुनसक्छ भनेर हामी ठानेका छौँ। तपाईँले रेशम चौधरीलाई भेट्नु पनि भयो जेलमा गएर? भेटिरहेको छु, हामी चाहिँ कुराकानी भइरहेको छ, कुराकानी भइरहेको छ। के छ उहाँको पनि पोजिटिभ टोन छ पार्टी एकतामासम्म जान सकिन्छ? होइन, हामीले त स्थानीय निर्वाचनमा पनि एक भएर जाउँ भनेर भन्या हो, यहाँसम्म यो निर्वाचनको अगाडि पनि हामी एकै भएर जानेवाला नै थियो अलमोस्ट, अलिकति प्राविधिक कुरा नमिलेर मात्रै नगएको हो, त्यो चुनाव चिन्हमा कुरा नमिलेको, उहाँ चाहिँ ढकियाबाट लड्नु भन्नुभयो, हामी चाहिँ यत्रो हरण छापको प्रचार हुँदै छ, हरण छापबाट लड्नु भने त्यति बेला मात्रै अलिकति नमिलेर हो, खासमा त्यति बेला पनि हामी एक भएरै जान्थ्यौँ अगाडि। हुन्छ सिकेजी, सेतोपाटीसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।